Highlights Nepal, complete digital entertainment house. मान्छे होला भन्ने बेलामा सरी गर्ने बेला मन परी है
ल बस बार झर्नुहोस् है झर्नु छिट झर्नुहोस् ल बस बार झर्नुहोस् है आयो काठमाडौँ झर्नुहोस् बस बार झर्नुहोस् झर्नुहोस् दाई भन्नुहोस् तपाईँले मौसमलाई देख्नु भएको छ किन नदेख्नु मौसम होइन यहाँबाट सिधा जानुहोस् दुईटा बाटो आउँछ दायाँ होइन बायाँतिर जानुहोस् बायाँ त्यसपछि 100 मिटर हिँडेपछि त्यहाँ मौसमलाई देख्नुहुन्छ त्यहाँ मेरो फलफुल पसल छ किलोको 100 रुपियाँ पर्छ ए होइन दाई मैले खाने मौसमको कुरो गरेको होइन के मेरो माया लुको ह्या तेरिका मान्छेको नाम पनि कस्तो फलफुलको नाम जस्तो राखेको त अनि मान्छे कन्फ्युज हुँदैन कस्तो तालको मान्छे रहेछ ए दाई हजुर तपाईँले मौसमलाई चिन्नुहुन्छ को मौसम मौसम राई मौसम लिम्बू मौसम तामाङ मौसम पाण्डे मौसम न्यौपाने मौसम देवडा मौसम ए होइन के मेरो यो मायालु चिन्दिन तिमी पनि सुन्नुहोस् त मौसमलाई चिन्नुहुन्छ किन चाहियो मौसम पछि नि सिला साला बल्ल बल्ल बाँच्यो शर्मा यस्तो मान्छे टन्नै हुन्छ भन्थे परेछ दुई महिना भइसक्यो बाल नतिर्ने मेरो छोरी ताक्ने अझै जुन ठाउँमा खायो त्यही ठाउँमा पाल कापी आउँछ पे छिटो यस खा उडायो सपना सबै हुरीले सपना सबै हुरीले सपना सबै म यता छु पातमुला तँलाई भेटेदेखि मेरो 7:30 को दशा सुरु भएको छ दिमाग खराब गर्छ यार यो दशा तँलाई होइन मलाई चाहिँ लागिरहेछ आज त नभइदिएको भए बुढीको सारा सम्पत्तिको एक्लो जय हुन्थे अनि त बुढीको सारा सम्पत्ति क्वाप्प खान पाउँथे मैले इस खान्थिस सम्पत्ति तैँले हुन्थिस् त बुढीको जय बुढीको छोरीले त मलाई मन पराउँथे छोड्दे भनेर पाउने भए त रेखा थापाले मलाई मन पराउँथे मन पराउँछ होला रेखा थापा कुकुरको नामै कुमार होला नि त यी सब छोड्दे हेर आखिर बुढीले घरबाट निकालिदिइहाली कहाँ बस्ने के खाने केही ठेगान छैन व्यर्थ झगडा गरेर के गर्ने अब कहाँ बस्ने होला के खाने होला सोच्नु बरु अब हामी काले खैरेसँग बस्नुपर्छ को हो नि तेरो फेरि काले खैरे भने सडकको कुकुर क्या जोक नगर्नु अब कोही बोका भेट्न पाए पनि हुन्थ्यो खल्तीमा 5 पैसा छैन भन्ने बित्तिकै भेटाउँछ नि
मेरो ब्याग ओ ए चोर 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 ए समात चोरलाई चोर मेरो ब्याग चोर तो चोरलाई समात त्यसलाई ए समात न मेरो ब्याग चोर हो ब्याग चोर समात भन्नु कतै छ ए चोर चोर समात चोरलाई मेरो ब्याग चोर तो चोरलाई समात समात नछोड ए तू चोरलाई ह त्यो झोला मलाई दे दिन त्यो झोला मलाई दे दिन त्यो झोला मलाई दे दिन ए करातेमा ब्ल्याक बेल्ट साला ब्ल्याक बेल्ट त ब्ल्याक बेल्ट नै रहेछ नि तर छालाको ए चोर या लिनुहोस् तपाईँको ब्याग धन्यवाद सुन्नुहोस् न भन्नुहोस् न यो केटीलाई चिन्नुहुन्छ कुन चाहिँ पानी रोटी रहेछ कसको फोटो यो मेरी प्रेमिकाको खोज्दै आएको म ए भनेपछि तपाईँको जिए फराएर आएको हजुर चिन्दैन हामी किन सुन्न अजिङ्गरको हार दैवले पुऱ्याउँछ भने जस्तै यो भने गाउँबाट जिए खोज्न आएको योसँग टन्न पैसा होला यसलाई साथी बनाऊ न पैसा होला योसँग किन नआउनु अनि साथी नाम के हो नि सुनिल सुनिल हामी तिम्रो जिए खोज्दिन मद्दत गर्छौँ साँच्ची हो हो अब तिमी हामी साथी साथी तिम्रो दुःख हाम्रो दुःख होइन त हे भगवान् काठमाडौँमा यति सधैँ मान्छे पनि भेटिँदो रहेछन् कहाँ खोज्ने मौसमलाई भेटिएको होइन खै मलाई त भेटिन्छ जस्तो लाग्दैन भेटिन्छ अवश्य भेटिन्छ मेरो मौसमलाई मौसम ल यसको जेब नभेटेर दिमागको तार खुस्किया जस्तो गयो त जाऊ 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 मौसम को तिमी म सुनिल क्या सुनिल सुनिल गाउँको सुनिल तिमी मेरो घरमा आएकी थियौ नि सुनिल प्रसाद पाण्डे एस हो म त्यही सुनिल अनि उनीहरू चाहिँ को हो नि हामी चाहिँ उसको साथी म चाहिँ सागर म चाहिँ कुमार अनि तिमी यहाँ आएका छौ किन नि तिमीलाई खोज्दै आएको मलाई खोज्दै किन तिम्रो मायाले मलाई यहाँसम्म तानेर ल्यायो मसँग मायाका केही पलहरू बिताएर तिमी सहर फर्क्यौ म भने तिम्रो बाटो हेरेर कति छटपटी दिन हप्ता महिना बिते तर तिमी फर्किनौ मौसम सुनिल तिमी पनि कति सोझो केटा छौ है साँचो माया र झुटो माया पनि बुझ्न सक्दैनौ गाउँमा छँदा त मैले टाइम पासको लागि तिमीसँग मायाको नाटक मात्रै गरेकी थिएँ साँच्चै भन्यो भने म तिमीलाई माया गर्दिन तिमी यो के भन्दैछौ मौसम हो सुनिल
म तिमीलाई माया गर्दिन। तिमी यी सब कुराहरू भुलेर गाउँ फर्क। नै मौसम, म तिमीलाई लिएर मात्रै गाउँ जान्छु। होस् माओ सुनिल, आखिर तिमीसँग त्यस्तो के छ? मसँग माया छ मौसम, माया। माया, मायाले खान पुग्दैन सुनिल। म करोडपति बाउकी एक्ली छोरी हो, मेरो महिनाको खर्च मात्रै 50,000 हुन्छ। के यो सब तिम्रो मायाले दिन्छ मलाई? नो, मान्छेले आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ। सुन्यो तिमीले? मौसम बदली यार। तर त टेन्सन नलि क्या, खुट्टा भए जुत्ता कति कति नि, हो कि होइन? हिँड जाउँ। जाउँ। रात दिन माया माया भने माया में पागल प्रेमी बने। रात दिन माया माया भने माया में पागल प्रेमी बने। चुड़ाई गई मेरो जीवन को माला, मुटू मा मेरो रोपेरा भाला। ओ कहाँ थी ये मैं कहाँ उसको लगी कहाँ कहाँ धाए। संसार बेस्ती जावे केटी हरू पाँच हजार किस टेन्सन नलि, यस्ता केटी त यो सहरमा साइज साइजका पाइन्छन्।
तँ टेन्सन नलि क्या सुनिल, त्यही त हेर, जसरी तँलाई त्यसले धोका दिएर गएछ नि त्यसरी नै धोका पाउँछ क्या। साल आज बहुत टेन्सन भइरहेछ। एउटा गीत सुनौ सुनिल, सुनौ सागर, त सुन्छस्? सुनान्द सुना तेरा लसुन। यता न उती निकान्छे भैँसीको पुछर, हात्तीको लामो सुड हुन्छ, सुन मेरो निर्मा। गीत हुन्छ तेरा बाउको गीत सुना, सुनिनस्? यस्तो नि गीत हुन्छ त? कस्तो हुन्छ त? आया मासले हान्छस्। छिडिन छिडिन, यो आशा हेर्न नठेल्न। मासला खाँदो तला मरला, तेरो बाइक त अहिले पल्टेर त मरिहाल साला। ओए, त चाहिँ बाह्र पुछर खाँदैछ क्या बच्चामा? डाक्टर साहब, म त ढाड देखेर मर्न लाइसे, लौ न उपचार गर्नु पर्यो। एकछिन पर्खनुहोस्, तपाईँको उपचार हुन्छ। को फेरि फोन गर्ने? ए भगवान्, हेलो। ओए, यो मर्ने भयो अब। ओए ओए, हेर त त्यहाँ लयो त। सुनिल खोइ गयो, कहाँ गयो? लयो लयो, उतै ल। ओए, कहाँबाट आएको? के भो, के पाले छ तँ बिरा? बस ओए, के भो, भुइँसा लायो क्या? मेरो बाउ आयो यहाँ कसले धन खायो कि क्या हो? ए, नउठ्नुहोस्, तपाईँ रेस्ट गर्नुहोस् है। हगि, मलाई ल्याउने ती को हुन्? ती कहाँ छन् ती? तिनीहरूलाई एकचोटि पठाइदेऊ न। हुन्छ हस्, तर तपाईँ चाहिँ रेस्ट गर्नुहोस् है। हस्। तपाईँहरूलाई तपाईँको पेसेन्टले बोलाइरहनु भएको छ हामीलाई। ओ, बुढो बाँसे क्यारे हिँड होला होला हेर के आइ आइ भने छिटो मुन्टी यता आइज। अहिले कस्तो छ तपाईँलाई? ठिक छु म। जे होस्, तिमीहरूले बेलैमा मलाई यहाँ ल्याएर मेरो ज्यान बचाइदिएकोमा तिमीहरूलाई धेरै धेरै धन्यवाद। होइन नि अङ्कल, त्यो त हाम्रो मानव धर्म थियो। अनि तिमीहरूको नाम चाहिँ के हो नि? म कुमार, यो सागर, यो चाहिँ सुनिल। म चाहिँ मन कुमार, भूपू आर्मी हुँ म। तिमीहरूले ममाथि एकदमै ठुलो गुण लगायो, अब यो गुणको बदला कसरी तिर्नु मैले? होइन अङ्कल, हामीलाई एउटा कोठा दिए पुग्छ। तिमीहरूको बस्ने घर पनि छैन? घर त के, कोठा पनि छैन। कोठा त के, यो दुनियाँमा कोही पनि छैन। यसको एउटा गर्लफ्रेन्ड थिए, त्यसले नि यसलाई छाडेर गयो अङ्कल। टेन्सन नलियो, तिमीहरूको अब म छु। ए अङ्कललाई बिस्तार है, बिस्तार अङ्कल, लड्नु होला। ल ल अङ्कल, बिस्तार है, खै ल ल ल। यही हो मेरो घर। ओहो, बुढा घर त कत्रो रहेछ। ओहो, यत्रो घर, घर नभए के त दरबार? सायद यो घर मेरो हुन्थ्यो त। तेरो भाइ के गर्थिस्? बेच्थे, धेरै पैसा पाउँथे, सबै पैसा ब्याङ्कमा राख्थे, सुती सुती खान्थे। होइन त, खालि किन पैसा पैसा भन्छस् हँ? मैले पैसा पैसा भन्नुको कारण ठुलो छ, कुनै दिन फुर्सदमा भनौँला।
है केटा हो किन त्यहाँ उभिरा भित्रै आऊ न वाह यार क्या दामी रहेछ ओए वहाँ हेर्न यता नि बाटो बिस्तारो बिस्तारो ओहो घरभित्रै रुख वा ओए कति राम्री पक्कै नि बुढोको छोरी हुनुपर्छ यो मेरी श्रीमतीको फोटो हो बिचारी छँदा खाँदाकै उमेरमै हामीलाई छोडेर गए कहाँ स्वर्गमा साह्रै नराम्रो भएछ अङ्कल अङ्कल यो बन्दुक साँच्ची के हो हो पड्काइदिऊ अङ्कल यो घरमा तपाईँ एक्लै हो तपाईँको कोही छैनन् छ छ मेरी एउटी छोरी छ बुढी त यति राम्रो छ झन् छोरी कति राम्रो होली चुप चुप त्यो दार्जिलिङमा पढ्दै थिएँ पढाइसकेर आज घर फर्किँदैछ छोरी के छ छोरी के भयो ड्याडी हजुरलाई यो अब बस न के होइन छोरी यो त सानो एउटा एक्सिडेन्ट भएको अनि मलाई किन खबर नगर्नु भएको त ड्याडी यति सानो कुरामा तिमीलाई किन टेन्सन दिनु भनेर नि वास्तवमा छोरी अहिले हामी तिम्रै बारेमा कुरा गर्दै मेरो बारेमा ओ कुमार अनि ऊ चाहिँ सागर र ऊ चाहिँ नि सुनिल उनीहरूले नै म एक्सिडेन्ट पर्दाखेरि बेलैमा मलाई हस्पिटल पुर्याएर सहयोग गरेका थिए थ्याङ्क यू मेरो ड्याडीको ज्यान बचाइदिएकोमा केही छैन यो त हाम्रो मानव धर्म थियो अनि छोरी अब आजदेखि उनीहरू पनि यो घरमा हामीसँगै बस्छन् ओके आफ्नै घर सम्झेर बस्दा हुन्छ ओहो भाइको आँखा त एलएलटिटी नै रहेछ नि ड्याडी कसको फोटोहरू हेर्दै केटाहरूको फोटो हेरेको नि ल बस त्यो त मलाई पनि थाहा छ नि तर को केटाहरूको यिनीहरू मध्ये कुन चाहिँ केटालाई म आफ्नो ज्वाइँ बनाऊ भनेर हेरेको ल आफै रोजा कुन केटा तिमीलाई मनपर्छ म बिहे गर्दिनँ ड्याडी के बिहे नगरी बुढी कन्या भएर बस्ने ड्याडी म एरेन्ज म्यारेज गर्दिनँ अनि के गर्ने त म लभ म्यारेज गर्छु लभ गर्छु अनि बिहे गर्छु चुप नचाहिने कुरा यी केटाहरूलाई हेर यिनीहरू सम्पन्न परिवारका छोराहरू हुन् यिनीहरूमा कोही डाक्टर छन् कोही पाइलट छन् कोही इन्जिनियर छन् यिनीहरूले नै तिमीलाई सुखी राख्न सक्छन् त्यसैले यिनीहरूमध्ये एकजनालाई रोज्ने त्यहीसँग तिम्रो बिहा हुन्छ मलाई सम्पन्न केटा होइन ड्याडी मलाई माया गर्ने मेरो मनको कुरा बुझिदिने मलाई हरेक दुःख सुखमा साथ दिने र मलाई सधैँ खुसी राख्ने केटा चाहिन्छ चाहे ऊ गरिब नै किन नहोस् ठिक छ यदि तिमी एरेन्ज म्यारेज गरिदिनु भने ओके नो प्रब्लम नगर तर तिमीले अब एरेन्ज लभ गर्नुपर्छ एरेन्ज लभ ए ड्याडी पनि के कुरा गर्नुहुन्छ गर्नुहुन्छ म गएँ साथीकोमा बाई ले होइन के तालो यसको यो कुरा के हो भन्नुहोस् न त अङ्कल हामी हजुरको लागि जे पनि गर्न तयार छौँ अङ्कल कुरा के हो भने म
मैले आफूले रोजेको केटासँग मेरो छोरीको एरेन्ज म्यारेज गराउन चाहन्छु, तर ऊ एरेन्ज म्यारेज गर्नै चाहन्न, लभ म्यारेज गर्छु भन्छ। कुरा त सही हो नि अङ्कल। कहाँ अङ्कल, कुरा त सोरै आना गलत हो नि। मलाई मेरो कुरा त सुन। मलाई पनि के लागिरहेछ भने यो लभ म्यारेज भन्ने कुरा गर्ने कामै होइन, बेकारमा दुःख मात्रै पाइन्छ। के गर्ने, छोरी मान्दै मान्दिन। अनि हामीले के गर्नु पर्यो त अङ्कल? हो, मुख्य कुरै यही हो। मैले यही कुरा गर्नुको लागि तिमीहरूलाई यहाँ बोलाएको। अब हेर, तिमीहरू तिनजना मध्ये जसले सक्छौ एकजनाले मेरी छोरीसँग लभ गर्नुपर्छ। लभ गर्ने के भयो यसलाई? ओहो अङ्कल, यस्तो कुरो त यसलाई किस्ता किस्तामा भन्नुपर्छ नि। हजुरले एकैपल्ट भनिदिनु भयो, बिचरा खुसी सहन नसकेर बेहोसै भयो नि। अनि अङ्कल, लभ गरेपछि बिहे चाहिँ कहिले गर्ने? बिहे? ए भाइ, कसले बिहेको कुरा गरेछ यहाँ? कसको बिहे? हेर, तिमीहरू तिनजना मध्ये एकजनाले एक महिना, मात्र एक महिनासम्म मेरी छोरीसँग लभ गर्ने र त्यसपछि छोडिदिने। छोडिदिने? हँ, फेरि के भयो यसलाई? हेतेरिका अङ्कल, मैले अघि नै भने हो नि, यो मुलालाई यस्तो कुरो किस्ता किस्तामा भन्नुपर्छ क्या। फेरि दुःख सहन नसकेर बेहोसै भयो नि यो मुला। ओए, अनि अङ्कल, लभ गरेपछि किन छोड्ने? किनकि म मेरी छोरीको सामुन्ने लभलाई नेगेटिभ बनाउन चाहन्छु। जब तिमीहरूले उसलाई एक महिना लभ गरेर छोड्छौ नि, त्यसपछि उसको मनमा लभप्रति घृणा जागृत हुनेछ र म त्यो अवसरको फाइदा उठाएर आफूले रोजेको केटोसँग उसको बिहे गरिदिन्छु। बुढोको यत्रो प्लान? मेरो यो काम त गरिदिन्छौ होला नि तिमीहरू, होइन? भइहाल्छ नि अङ्कल, यति सानो काम त हामी गरिहाल्छौँ नि, होइन सागर? हो नि अङ्कल, हामी गर्छौँ क्या अङ्कल। हजुरले टेन्सन नलिनु भए हुन्छ। अब ल, उसो भए जहाँ गर, जसरी गर, जस्तो सुकै गर, जहिले गर, तर मेरी छोरीसँग लभ लभ गर, बस मलाई त्यति भए पुग्छ। साला बुढो बडो डेन्जर प्लान बनाउँदो रहेछ यार। जे भए पनि बुढोको छोरीसँग लप्ची गरिन्छ। ओ बढी नखोक, सुन्नुहोस् के भने, जसले सक्छ उसले लभ गर्ने। म त मौसमलाई मात्रै लभ गर्छु, अरू कसैलाई गर्दिनँ। ठिकै भयो, एउटा लभ गर्ने त घट्यो। जे भए पनि हामी दुईजना बिच जसले लभ गरे पनि बिहे गरेपछि चाहिँ बुढोको सम्पत्ति आधा आधा बाँड्नुपर्छ। ओ सपना नदेख, सुन्नुहोस् के भने, एक महिना लभ गर्ने रे अनि छाड्ने रे, बिहेको सपना देख्दो रहेछ। यत्रो सम्पत्तिको एक्लो छोरी लभ गरेर कसले छाड्छ? बुढो प्लान बनाउँछ, हामी मास्टर प्लान बनाउँछौँ। त सहमत छस् नि? डन। हस्, ए कुमार, केही आइडिया निकाल्न यार, तँ त आइडिया निकाल्नमा खपिस छस् नि। सोच्दै त छु, एकछिन सोच्नु दे न। त्यति जब आइडिया निकाल्नु पनि कति सोचिरा? ठिक छ, त्यसो भए भोलि प्रीतिलाई घुमाउनु लिएर जाउँ नि त, केही आइडिया त निक्लेला नि। ए सुनिल, तँ जाने कि नजाने? हामी त भोलि प्रीतिलाई घुमाउन डाँडामा लैजाने नि, विचार गरेछ है? हेरौँ। त चाहिँ हेरेरै बस, यो नगाएकै राम्रो, तर म जानुपर्छ। ए छिटो आइज न, बिस्तारै हिँड्न। वाउ, कस्तो राम्रो, म भन्दा नि राम्रो। ल तिमी यसो हेरेर फोटो खिच्दै गर है, हामी चाहिँ एकछिन
तँचाहिँ गर, मलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ, आइहाल्छु है पख, झर लास्ट त भइसक्यो यार, खाने बेलामा आँखा देख्दैन। ओ गेले पुछोस् यहाँ पानी छैन। प्रीति प्रीति आद्यो प्रीति आद्यो प्रीति प्रीति आद्यो आद्यो प्रीति प्रीति आसो मेरो के आनन्द भयो, कहाँ गयो चिनहरू? खुट्टा नतान्न, खुट्टा बिस्तारै के खोज्ने गएको थिएँ तिमीहरू यस्तो पहिरोमा? प्रीतिलाई बचाउन गएको नि, यिनीहरूले गर्दा त हो नि। थ्याङ्क यू। ओके हिरो बन्न गए होइन, अङ्कल बस्नुहोस् न। किन यस्तो हतार हतार बोलाएको, केही आइडिया फुर्यो? त्यही भएर त हो नि अङ्कल। ए अनि मैले के गर्नु पर्यो त अङ्कल? तपाईँको छोरीसँग लभ गर्ने मसँग एउटा आइडिया छ। आइडिया? कस्तो आइडिया? त्यसैको लागि अङ्कल तपाईँले मलाई 50,000 रुपियाँ दिनुपर्छ। ल
टिकट आउने साथ तिमीहरूले बाटो छेकेर रिया गर्नु अनि म आउँछु हिरो भनेर साँच्चीकै हाने त होइन यो झुकेर लाग्न सक्छ तिमीहरूलाई बोनस टेन्सनै लिनु पर्दैन म त्यसै त्यसै हान्छु तिमीहरू भुङ भुङ लड्नु ल त्यो आउने बेला भयो म अहिले गएँ अहिले पछि आउँछु केटा हो आज दह्रो पार्टी गर्नुपर्छ ओइ आई जस्ती छे जाउँ को हो तिमीहरू मेरो बाटो किन चेकेको कता हो नानी कति धाराको पानीमा मात्र धाउँछौ कहिले काहीँ यसो कुवाको पानीमा पनि डुबुल्की माने गर कुवाको पानीको मजै बेग्लै हुन्छ अब मेरो पाल चढ मलाई प्रीति म आएँ को आयो फेरि यो कहाँबाट आयो यसलाई पठाएको होला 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 म हिरो बन्छु भने यो पो हिरो बन्यो छाड्द छोड्दिन के गर्छस् छाड्दैनस् केटा हो अट्याक केटा हो यसले त साँच्चीकै पो हान्ने रहेछ त खाल खालको हान्छु भने साँच्चीकै हान्छस् साँच्चीकै हान्ने भए त पहिला थाल्नु पर्छ नि यो त के हो साँच्चीकै पो कुर्दो रहेछ म खै म यसलाई सम्झाएर आउँछु ओइ ओइ ओहो रगत पो आयो केटा हो यो बाउलाई जस्तो छ यहाँ बस्नु ठिक छैन भागौँ भागौँ सुनिल कुल सुनिल थ्याङ्क यू सो मच मेरो ज्यान बचाएकोमा होइन होइन ठिकै छ मलाई यहाँ किन बोलाएको तिमीसँग एउटा कुरा गर्नु थियो के कुरा भन न तिमी रिसाउन त रिसाउँदैनौ नि किन रिसाउनु आई लभ यु सुनिल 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 Mm-hmm.
ओए के हो तलाई किन भएको केटी जिस्काइस कि के हो कि मौसमले लखेटी होइन यार अनि के भयो त मलाई प्रीतिले आई लभ यु भन्यो साँच्चै हो र धरो धर्म मरिजाउ आई लभ यु भन्यो सुनिस प्लान बनाउने चाहिँ हामी हिरो बन्ने चाहिँ यो पाप अब के गर्ने त अब जे गर्छ यसले गर्छ यसले के आइडिया के हेर हिरो जो भने पनि प्रीतिसँग जसले बिहे गरे पनि बुढोको सम्पत्ति चाहिँ आधा आधा भाग लाइन्छ नि फेरि यसले प्रीतिसँग बिहा गर्छ त गर्छ अवश्य गर्छ ओए त पनि प्रीतिलाई भेटेर आई लभ यु भन्दै नि त नै यार नै मबाट यो हुन सक्दिन यार म त मौसमलाई मात्र माया गर्छु हेर तैँले प्रीतिलाई आई लभ यु भन्नेस् भने तेरो मौसमलाई भेटेर हामी भड्काइदिन्छौँ अनि त तेरो लभ स्टोरी खत्तम हेर त प्रीतिसँग लभ गर अनि बिहे गर बुढोको सम्पत्ति हात परेपछि छोड दे न सब नाटक त हो नि हुन्न हुन्न मबाट त्यस्तो हुन्न है त्यसो भए हामी पनि तेरो मौसमलाई भेटेर त मलाई कुरा बुझ्न पैसा भयो भने त्यस्तो मौसम कति आउँछ कति मायाले खान पुग्दैन सुनिल म करोडपति बाउकी एक्लै छोरी मेरो महिनाको खर्च मात्रै 50,000 हुन्छ के यो सब तिम्रो मायाले दिन्छ मलाई यो भने सहमतिको कुरा ओके ड्याडी मैले बॉयफ्रेन्ड भेटे नि बॉयफ्रेन्ड भेटे को हो त्यो मेरो छोरीसँग लाभ गर्ने यिनीहरूसँग तिनैजनासँग होइन ड्याडी एकजनासँग अनि त्यो एकजना चाहिँ को पर्यो त सुनिल सुनिल ठिक छ अब तिमी भित्र जाऊ म यिनीहरूसँग कुरा गर्छु जा ओके ड्याडी गुड मेरो प्लानले काम गर्यो किनकि तिम्रो लाभमा मेरी छोरी फसिसके अब तिमीले उसलाई ट्रेजेडीको झड्का दिनुपर्छ झड्का कसलाई मेरी छोरीलाई म त तपाईँको छोरीलाई साँच्चीकै मन पराउँछु अङ्कल के अरे हाम्रो लभलाई छुटाउन नखोज्नुहोस् अङ्कल ससुरा भन्न तैँले आफूले आफैलाई के ठानेको छ तपाईँको ज्वाइँ ठाने होला नि अङ्कल होइन यो मन कुमार हो गन कुमार हो खालि ताक्या ताकै गर्छ यार गोजीमा सुको छैन मेरी छोरी ताक्ने लभ गर्नेहरूलाई छुटाउनुहुन्न के अङ्कल पाप लाग्छ ए तिमीहरू तिनजना मिलेर मेरो सम्पत्ति ताक्ने मैले तिमीहरूलाई आफ्नो घरमा बस्न दिएर लगाएको गुणको बदला तिरेको तिमीहरूले हामीले पनि तपाईँको ज्यान बचाएर त्यत्रो गुण लाछौ नि नत्र के तपाईँ हाम्रो बाउ हो र अब तपाईँले हाम्रो त्यत्रो गुण तिर्न बाँकी नै छ तपाईँको छोरीको हात सुनिललाई दिनुहोस् सब गुण चुक्दा गोलीले किन रिसाउनुहुन्छ अङ्कल हजुरले नै यो बाटोमा हातसँग मात्र हिँड्न सिकाउनु भयो होइन भोलि प्रीतिले थाहा पायो भने के हुन्छ सोच्नुहोस् है अङ्कल म त प्रीतिलाई लभ पनि गर्दिनँ बिहे पनि गर्दिनँ म त मौसमलाई माया गर्छु मौसमसँगै बिहे गर्छु मौसम भने घन्टा बजार गइसक्यो त चाहिँ अझै दियो बालेर बस मासाले मौसमलाई भेट्छु म सबै कुरा सम्झाउँछु अनि मानिहाल्छ नि म गएँ म जान्छु कस्तो मुला वाको चिपो रहेछ यो त यार यसको मौसम अनि बद्लिछ कि यो चाहिँ मौसम मौसम भनेर कराएर बसिरहन्छ ए हामी पनि जाउँ ओए सुनिल मौसम हेर सुनिल मैले तिमीलाई कतिचोटि भनिसकेँ म तिमीलाई माया गर्दिनँ भनेर मौसम मौसम तिमी
के भन्दैछु म तिमीलाई खुसी राख्छु मौसम खुसी हुनलाई त पैसा चाहिन्छ पैसा जो तिमीसँग छैन त्यसैले म तिमीसँग माया गर्न सक्दिन मौसम सुनिलले तिमीलाई धेरै माया गर्छ ऊ तिमी बिना बाँच्न सक्दैन बाँच्न नसके मर्न त सक्छ नि तर मेरो अगाडि आएर होइन बागमतीमा गएर मौसम मौसम म तिमीलाई जान दिन्न मौसम आइन्दा मेरो सामु आउनुहुन्न म तिमीलाई घृणा गर्छु आई हेट यु सुन्यो तिमीले हाय डार्लिङ
किन रिसाएको तिमी? किन निलाएको? हेर न, बाटोमा मलाई मन पराउने मज्नु भेटियो, त्यसँग नौटङ्गी गर्दा गर्दै यति ढिला भयो। को त्यो जसको काला छ तिमीले आँखा लाउने? नरिसाउ न, मैले त्यसलाई यस्तो थप्पड लागेकी छु कि मलाई आँखा लाउन त के मेरो पछि पनि आउन सक्दैन। गुड, बरु सुन न, आज एकदमै बोर भइरहेछ, कतै घुम्न लैजाउ न। ओके ओके। हेर अब सुनिल पनि गाउँ गइहाल्यो, अब तर म मिलेर बुढोको सम्पत्ति आधा आधा खानुपर्छ। होइन त अमृत पुरी होस् कि क्या हो, खालि सम्पत्ति खाने मात्रै कुरा गर्छस्? हेर भाइ, पैसा छ त भाइ सब थोक छ, पैसा छैन त रोग भोग शोक छ, बुझिस्? कुन फिल्म चलेछ? खै कुन हो हिरो कुन रहेछ यो? असल हिरो नयाँ नयाँ पातै पात त आउँछन् नि। होइन मैले कहाँ देखाएको छु यार। सुनिल, सुनिल हिरो, ओए सुनिल, खतरनाक गुन्डा घामो समात्नेलाई 50 लाख। अबे ओए त घामो त ओए भाग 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 ए ए भाग किन भागेको पक्रियो भनेको ओए पक्रियो पक्रियो किन किन भागिरहेछ ए तिमी पक्रियो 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 भनेको किन भागिरहेछ ए पक्रियो भनेको सुनिल भनेको त सुनिल थापा पो रहेछ। होइन यो मुला कति खतरनाक रहेछ यार, समात्नेलाई 50 लाख रे। खुडा लिएर यति आउँदै थियो बन्द बाँचियो। तिमीहरू यहाँ छौ? मैले भने कहाँ कहाँ खोजेँ तिमीहरूलाई, के भयो तिमीहरूलाई, किन कामेको? हामीलाई केही नगर्नुहोस् घामतजी। घामत? को घामत? तपाईँ घामत। ए होइन यार, म सुनिल हो, सुनिल। को? सुनिल थापा? तिमीहरूको साथी सुनिल प्रसाद पाण्डे। मेरो विश्वास गर यार, म घामत होइन, म गुन्डा होइन यार। यदि गुन्डा भएको भएदेखि तिमीहरूसँग म किन बस्थेँ? मौसमलाई खोज्दै यो सहरसम्म म किन आउँथेँ? मेरो विश्वास गर यार। अनि सहरभरि टाँसेको पोस्टर चाहिँ कसको, तेरो नभएर मेरो? तँ पक्कै म जस्तो देखिने कोही हुनुपर्छ? पक्कै तेरो जुम्ले हुनुपर्छ? होइन यार, म जन्मिँदा एक्लै जन्मिएको। तेरो कोही दाजुभाइ हुनुपर्छ? कोही छैन यार, म एक्लो, मेरो कोही दाजुभाइ छैन। अनि यो पनि होइन त्यो पनि होइन, अनि तसँग के प्रमाण छ त घामत होइन भनेर? प्रमाण? प्रमाण ल यार, यो मेरो नागरिकता,
यो त यसकै नागरिकता हो यार, यसकै हो त, यो त यसको पनि विश्वास मान्दैनौ भने म तिमीहरूलाई केही भन्दिनँ, केही भन्न सक्दिनँ। मैले तिमीहरूसँग यत्रो समयसँगै बसेँ, मैले कहिले गुन्डाको जस्तो व्यवहार गरेँ? त्यो त गरिनस्, तर पनि कसरी विश्वास गर्ने यार? हे भगवान्, म कस्तो ठाउँमा पर्छु? यो घामा त होइन जस्तो छ यार, पक्कै पनि अर्को डुप्लिकेट हुनुपर्छ। मलाई पनि त्यस्तै लाग्यो यार। त नरो यार, हाम्रो बिचमा त घामा त होइन जस्तो लाग्यो। नरो न, यहाँ नबसौँ, कसैले देख्यो भने हामी फास्ट आउँछौँ। हिँड हो, जाउँ यार, जाउँ जाउँ। मलाई जसरी भए पनि गाउँ पठाइदेऊ यार, म यहाँ बस्दिनँ। साले जोक गर्छस् के, हामी सुपरम्यान हो तँलाई च्याप्प समातेर लगेर गाउँमा छोड्नलाई? सहरभरि 8-10 साइजको पोस्टरमा तेरो फोटोहरू छापिएको छ, समात्नेलाई 50 लाख इनाम भनिएको छ। त बाहिर निस्किस् भने 50 लाखको लागि मान्छेले तँलाई बाँकी राख्दैन, यदि त मान्छेबाट बचिस् भने पुलिसले तँलाई बाँकी राख्दैन। कुरा त सही हो, त्यसो भए के गर्ने? केही त गर्नै पर्यो नि यार। मसँग एउटा आइडिया छ। तेरो पनि दिमाग छ र? यसलाई पुलिसकोमा लगेर बुझाइदिऊ। के भनेको तिमीहरूले? तिमीहरू साथी हो कि कसै हो? होइन, यसलाई यस्तो टेन्सन छ, पछि के कस्तो जोक गरे नि? जोक होइन, सिरियसली यार। ए त नरो न, केही भन्यो कि त कुवा कुवा रुन थाल्छ। हेर, हामी सबैलाई पैसा चाहिएको छ, यसको नाममा 50 लाख रुपियाँ लिउँ अनि यसलाई पुलिसकोबाट 25 छुटाइदिउँ। सुनिल, पैसा भएपछि तैँले तेरो मौसमलाई पनि पाउँछस्, हामी तँलाई पुलिसबाट त जसरी पनि छुट्याइहाल्छौँ नि। त मलाई कति पैसा पैसा भन्छस्? मलाई तेरो विश्वासै लाग्दैन यार, त त पैसाको लागि जे पनि गर्छ जस्तो लाग्छ यार। हो, गर्छु, यदि पैसा भएन भने मेरो सब खत्तम हुन्छ। के खत्तम हुन्छ? हिँड, म देखाउँछु तिमीहरूलाई। ल हिँड, आइज आइज। बहिनी, कस्तो छ अहिले तिमीलाई? साह्रै गाह्रो भइरहेछ दादा। नआत्तेऊ, चाँडै निको हुन्छ अनि घर जानुपर्छ ल। बिस्तारै निको हुन्छ, नआत्तिनु ल। हुन्छ दादा। नमस्ते डाक्टर साहब। नमस्ते डाक्टर साहब। कुमारजी, तपाईँ एकछिन यता आउनुहोस् त। जान्छौ ल कुमारजी, तपाईँको बहिनीको अवस्था अत्यन्तै नाजुक भइरहेको छ, बिग्रिरहेको छ, त्यसकारणले तपाईँले जति सक्दो चाँडो अपरेसनको लागि 5 लाख रुपियाँ डिपोजिट गरिदिनुहोस्। हुन्छ डाक्टर साहब, सकेसम्म छिटो गर्नुहोस् है त। म पैसा पैसा भन्नुको कारण यदि मैले 5 लाख रुपियाँ जम्मा गर्न सकिनँ भने अपरेसन हुँदैन, अपरेसन भएन भने मेरो बहिनीको मृत्यु निश्चित छ अनि त सब खत्तम हुन्छ। आइएम सरी यार, सरी, मैले तँलाई गलत सोचेँ यार। I'm sorry, मलाई माफ गर्दे यार। म जेल जान तयार छु। के हुन्छ त यार? हो यार, म जेल जान तयार छु, मेरो बहिनीको पनि अपरेसन हुन नसकेर अकालमै मृत्यु भएको थियो, म जेल जान तयार छु यार। तर सुन, मलाई चाहिँ जेलबाट निकाल्नु पर्छ नि। त टेन्सन नलि यार, तँलाई हामी जसरी पनि निकाल्छ जेलबाट, त त्यसको चिन्ता नगर यार। निकाल्नु पर्छ नि फेरि, याद गर। त टेन्सन नलि यार।
बहिनीको लागि हस्पिटलमा पैसा पनि जम्मा भयो। अब त सुनिललाई छुटाउनु पर्छ, तर कसरी छुटाउने? पुलिस थाना जाने त्यो घामत होइन, हाम्रो साथी सुनिल हो भनिदिने, छोडिदिइहाल्छ नि। कहाँ छोड्छ? अझ अबिर केसरी फुलमाला सबै लाएर छोड्छ होला होइन? जेलर तेरो मामा हो, साला जोग गर्छ। भन त कसरी, प्लान त तेरै थियो के अरे? मैले सोचिसकेँ आज राति छुटाउने। कसरी? आज राति सुनिललाई पुलिसले अर्को जेलमा सार्दैछ अरे, हामीले त्यही मौका छोपेर बिच बाटोबाटै सुनिललाई छुटाउनु पर्छ। सुनिल? सुनिल त कसरी आइस यार, त पुरै चेन्ज भइसस्। पुलिसले साँच्चीकै घामतलाई समात्यो, मलाई छोड्थ्यो। हामी त तँलाई आज राति छुटाउने प्लानमा थियौँ यार। राम्रै भयो यार, बिना झन्झट त पनि आइस, पैसा पनि आयो। पैसा खै त पैसा, यसमा छ पैसा, 45 लाख छ। 5 लाख खै 5 लाख। साले मेरो बहिनीको अपरेसनको लागि दिए होइन? किन दिएको? किन साले किन दिएको भन्छस्? त्यसैको लागि यत्रो प्लान बनाएको होइन? ए हो त है, म पनि कस्तो भुल गर्छु भने यो पैसा म राख्छु। किन के रे? किन रे? मैले गर्दा यत्रो पैसा पायो, मलाई किन? म सुरक्षित ठाउँमा राख्छु, चाहिएको बेलामा झिके भइहाल्यो। त्यसो त राख, हामीलाई चाहिँ त निकाले भइगयो नि होइन त? अब यसरी झोक्राएर बसेर हुँदैन छोरी, मैले पहिल्यै भनेको थिएँ नि तिमीलाई, यस्तो यो लपसप गर्न हुँदैन भनेर। देख्यो होइन लपको परिणाम? हेर तिनीहरूको त्यो अनुहारै हेर्दाखेरि चोर फटा जस्तो देखिन्थे, त्यस्ताको पनि भर हुन्छ? आउँदैन अब तिनीहरू। सुनिल, सुनिल तिमी यत्रो दिनसम्म कहाँ गएका थियौ? हाम्रो सानो काम थियो त्यही भएर नआएको। हे भगवान्, अनि आउँदैनन् भनेको कहाँबाट मुन्टिए? लातको भूत बातले मान्दैन। वाओ, यत्रो बङ्गला, अब यो बङ्गलाको सारा मालिक म। ओए त मात्र होइन, हामी तिनजना भयो नि, तिनजना। त प्रीतिलाई होइन मौसमलाई मन पराउँथिस् त। मौसम? को मौसम? कोही मौसम चिन्दिनँ त म। सालालाई पुलिसले डरो टर्चर दियो कि क्या हो, सब कुरो बिर्से छ त। सञ्जय भाइ, एउटा सहयोग गर्नु पर्यो मलाई। हेल्प? म युएनको मान्छे हुँ, तँलाई हेल्प गर्ने? भान्जा भाइ हुँ म, भान्जा भाइ। एक हातले लिन्छु साला, एक हातले दिन्छु। ओके, तिम्रो रेट कति हो? साधारण पिटपाट 25,000, हात खुट्टा भाँचेको 50,000, र सिधै माथि पुर्याएको 1,00,000। मात्र 3 जना मान्छेलाई नाक ढुङ्गाबाट कटाउनु पर्यो। ओके, 25,000 क्यासमा, तर चेकमा होइन। डन। ओके डन। ओ केटा, मलाई हल्का ल जा गर आइज। इनारै बनाउँछ है क्या हो यसले? के हो तँलाई नै आउँदो रहेछ के? ओ हामी त हेर्दा हेर्दै लखपति भयौँ नि। साँच्चै हेर, मैले त कहिले पनि सोचेको थिइनँ यार यस्तो कुरो, हामी पनि यस्तो हुन्छौँ भनेर। अनि आइडिया कसको भयो? भयो
कहाँ गएछ त्यो? परै गइसक्यो। ओए को हो यो? ओए को हो त? साला म भान्जा भाइ हुँ, म भान्जा भाइ जसले नु खोज्छ साला त्यसलाई टाटा भाइ भाइ बुझिस भान्जा भाइ रे छोड्दै छोड्दै यो मेरो आफ्नै चिनजानको मान्छे हो। केटा उठ उठ उठ। तिनजना आमाको तिनजना दाजुभाइ साला बाउ भने एउटै साला आफ्नै भाइलाई पो कुट्न लाउँछ। ए केटा उठ। ए साला एकछिन मात्रै त नआएको भए मेरो राम्रोलाई भेट्यो तिनीहरूले। ओहो अङ्कल झोला सोला बोकेर तीर्थयात्रा जान लाग्नु भा? हजुर तर म होइन। तिमीहरू कहाँ अङ्कल होर फाल्न? होइन तिमीहरूलाई यो घरबाट फाल्न। फोकटको आश्रम हो यो मेरो घर, तिमीहरूलाई बस्नलाई हिँड जा। अहिले ससुरा ससुरा नभनिकन पड्काइदिन्छु। कुल सुनिल कुल, उहाँ तेरो हुनेवाला ससुरा, तैँले त उहाँलाई सम्मान पो गर्नुपर्छ। प्रीति के भयो सुनिल? हेर न तिम्रो ड्याडीले हामीहरूलाई घरबाट निस्केर सारे। ड्याडी हेप्ने पनि एउटा सीमा हुन्छ नि। ज्वाइँको सम्मान गर्न आउँदैन यसरी हामीलाई एकैचोटि निकाल्दा हामी कहाँ जाने? कि त एक दुई दिन अगाडि भन्नु पर्थ्यो, हामी डेडा खोज्थ्यौँ। तिमीहरू कहीँ पनि जाँदैन ड्याडी। यिनीहरू यहाँबाट गयो भने म पनि घर छोडेर गइदिन्छु। हिँड भित्र। होइन सागर, यो सुनिलको व्यवहार त यस्तो थिएन। साला के भएछ यसलाई? जेलमा छँदा पुलिसको डन्डा धेरै परेको जस्तो छ। खुसी हात लाग्यो एज हामी पनि। अरे आफ्नै छोरीले गर्दा कस्तो अप्ठ्यारोमा पर्यो भने के गर्ने? हाम्रो ब्यारेकमा भएको भए यस्तालाई उहिले कोर्ट मार्सल भइसक्थ्यो। के गर्ने, घरलाई ब्यारेक बनाउन मिलेन। ठिकै छ, अब यिनीहरूको लागि केही न केही उपाय त निकाल्नै पर्छ। मैले सुनिल, तिमी मलाई कति माया गर्छौ? तिम्रो लागि के गर्नु पर्यो भन न। कसैको ज्यान लिनु पर्यो कि हात खुट्टा बाँच्नु पर्यो? होइन होइन, कसैको ज्यान पनि लिनु पर्दैन, कसैको हात खुट्टा पनि भाँच्नु पर्दैन। बरु मेरो ड्याडीसँग हाम्रो बिहेको कुरा गर न। ओके कुल डाउन, म भोलि नै तिम्रो ड्याडीलाई भेटेर बिहेको कुरो गर्छु। ओके ससुराबा, म तपाईँको छोरीसँग बिहे गर्न चाहन्छु। Nonsense. ठिक छ, मेरी छोरीको खुसी भनेको मेरो खुसी हो। म मेरी छोरीको खुसीको लागि उसको बिहे तिमीसँग गर्दिन तयार छु, तर त्यसमा मेरो एउटा शर्त छ। कस्तो शर्त? तिमीहरूले एक महिनाभित्रमा 2,00,000 रुपियाँ कमाएर देखाउनु पर्नेछ। मन्जुर छ? मन्जुर मन्जुर। र अर्को शर्त, यदि तिमीहरूले 1 महिनाभित्रमा 2,00,000 रुपियाँ कमाएर देखाउन सकेनौ भने बिहे त परै जाओस्, मेरो यो घरमा पाइला समेत टेक्न पाउने छैनौ। मन्जुर छ? तँ पनि मन्जुर। ठिक छ, त्यसो भए अब तिमीहरू आफ्नो मिसनमा जान सक्छौ। जाओ। शर्त मान्न त सजिलो छ, तर
एक महिनामा त के 10 वर्षमा पनि तिमीहरूले 2 लाख रुपियाँ कमाउन सक्दैनौ। ए नचल्नु एकछिन सुत्न दे हे तेरे। ओए ओए के यहाँ यहाँ हेर्न यहाँ हेर कस्तो लामो के लामो रहेछ पाइप क्या पाइप। ए वा याद कुरो नगर्न हट न हट। कति टाइम लाएर आएको यार त पनि कति चम्बु रहेछस्। पैसा कहाँ यस्तो ठाउँमा ल्याएर राख्या यार यहाँ। ल अब पैसा बराबर भाग लगाऊ। तेरो पैसा लगेर त्यो ससुरावाला दिदे अनि प्रीति पनि तेरी भइहाल्छ। किन भाग लगाउने सबै पैसा लगाएर दिन्छु। जोक नगर्ने हेर सुनिल। जोक्स कसले गर जोक्स कसले। पैसा त हामी तिनजनाको बराबर हो नि। तिमी दुईजना यो पैसाको सपना नदेख बुझौ। एक पैसा दिदिने के गरेर साथी साथीलाई साला 45 लाख एक्लै खान खोजेको। मलाई त पहिले नै शङ्का लागेको थियो यो सुनिल होइन भनेर। माम पका मलाई चाहिँ के थाहा त यो सुनिल होइन सुनिल थापा हो भनेर। भन् तेरो साथीहरू कहाँ छन्? तेरो गोदाम कहाँ छ? मलाई के थाहा छैन म घाममा त होइन मेरो साथीहरूले मलाई त्यत्तिकै बसाइदिए। म घाममा त होइन सर प्लिज मेरो विश्वास सर। मेरो विचारमा कतै कतै पक्कै बिचमा जालजेलहरू पर्छ। ठिक भनी सेरे म पनि इन्सपेक्टर चञ्चल पाण्डे हुँ। चञ्चल पाण्डे धरती खोता लिएर भए पनि म सत्य तथ्य निकाली छाड्नेछु। तपाईँको सर्तको 2 लाख। यति छिटो यो पैसा कहाँबाट आयो? तपाईँ आप खानुस् कोयाको गन्ती नगर्नुहोस्। पैसा लिएर आएँ अब तपाईँको छोरी मलाई दिनुहोस् मलाई। तिमीले के सोचेको यो पैसा ल्याएर दिने बित्तिकै म मेरी छोरी खुरुक्क तिमीलाई दिन्छु? त्यो त मेरो एउटा नाटक थियो मिस्टर। धोका दाई भाउजूले उठाएर लिएर जाउँ। पर्दैन पर्दैन म यहाँ कुनै लफडा गर्न चाहन्न बुझिस्। मेरो ससुरा बाउले मलाई आरामसँग छोडिदिनुहुन्छ। सपना नदेख सपना नदेख। बरु मैले पुलिसलाई खबर गरेर पुलिस यहाँ आउनुभन्दा पहिले नै तिमीहरू यहाँबाट गइहाल त गइहाल। सुनिल सुनिलले के गरेको?
मैले शर्त अनुसार पैसा लिएर आएँ, तर तिम्रो ड्याडीले मेरो बिहे तिमीसँग नगरिदिने रे। छोरी, यत्रो पैसा यसले यति छिटो कहाँबाट ल्यायो सोध। सुनिल, कहाँबाट ल्यायो यो पैसा? कहाँबाट ल्याएँ, कसरी ल्याएँ, के गरेर ल्याएँ, त्यो तिम्रो मतलबको कुरा होइन। पैसा ल्याएँ, अब तिमी मेरी हो, मेरी। तपाईँको छोरीलाई बिहेको साडी लगाएर राख्नुहोस्, म लिन आउँछु, बुझ्नुभयो? मेरो बाउलाई भेट्दैन क्या, छिटो कुदा, छिटो दौडा, अझै घुमा न, अझै घुमा। हेलो हजुर, अशुक्रजी भन्नु न। हजुर हजुर, होइन तपाईँ टेन्सनै नलिनुहोस्, तपाईँको माल टाइममा आउँछ, ओके? ए सुन, शुक्रको माल आज जसरी भए पनि टाइममा पुग्नै पर्छ। तर अब सरभरि पुलिस परिचालन छ, अहिले हामीलाई सामान पर्न गाह्रो भएको छ। अब तिमीहरू कन्फ्युज नहुनु, कन्फ्युज नहुनु। म तिमीहरूको साथी सुनिल होइन, गामदु गामद। तिमीहरूले आफ्नो साथी सुनिललाई जेल पठाएर ठुलो सहयोग गर्यौ। तिमीहरूको साथी त जेलमा छ, सेन्टर जेलमा। साला धोकेबाज, अब त जेलमा हुन्छस्, सर्छस् त जेलमा अब। जेलमा को कहाँ हुन्छ त्यो त समयले बताउँछ, समयले। यदि तेरो बहिनीको माया लाग्छ भने मैले भनेको, मेरो बहिनीलाई के गरिस् त? अहिलेसम्म त केही गरेको छैन, यदि भनेको मानिनस् भने के गर्छु, के गर्नु पर्यो हामीले? यो झोला यो मान्छुकोमा लगेर छोडिदिनु। के छ यो झोलामा? यो झोलामा के छ? तँ तेरो सवालको कुरो होइन, तेरो मतलबको कुरो होइन। खैले घामत, यदि मेरो बहिनीलाई केही भयो भने केही हुँदैन। यदि तँलाई माथि चलाकी गर्न खोजिस् भने हुन्छ। तेरो सामान दुईजना केटाहरूको हातमा पठाइदिएको छु, त्यो सामान रिसिभ गर्ने बित्तिकै सालेहरूलाई उडाइदिए। सुक्रेको मान्छे तै होस्। हो, सर यसलाई समातौ, दुईजना भाग्यो सर, भाग्यो। त कसको लागि काम गर्छस्? यदि भनिनस् भने तलाई म सिधै यमुना पुर्याइदिन्छु। घामतका लागि? घामत? घामत त जेलमा छ। त्यो घामत होइन, घामत जस्तै देखिने अरू कोही हो। ओ बङ्गो चाहिँ अपराधको खेलमा, सिधा चाहिँ जेलमा। तलाई ड्रग्स दिने केटाहरू को को थिए? मलाई थाहा छैन, मलाई ड्रग्स लिएर सुट गरिदिनु भन्ने अर्डर थियो। ओ कुरो त्यस्तो पो, म पनि चञ्चल पाण्डे हुँ, चञ्चल पाण्डे। अब यो घामतको स्टोरी धेरै लामो,
क्लाइमेक्समा जानुपर्छ। तपाईँ यो के भन्दै हुनुहुन्छ ड्याडी? हो छोरी, मैले थपाइसकेँ, त्यो पक्कै पनि त्यही घामत नै हो। तपाईँले सही भन्नुभयो ससुरबा, हो म घामत, म घामत भान्जा भाइ हो, म भान्जा भाइ जसले न्यू खोज्छ यसलाई टाटा भाइ भाइ, मेरो भाइलाई नाक ढुङ्गा कठाउन लाउने तै होइन साला, तैँले मेरो भाइलाई नाक ढुङ्गा कठाउन लाउने। ससुरबा, सुनिल त सेन्ट्रल जेलमा छ, त्यसको र मेरो अनुहार मिल्यो, मैले फाइदा उठाए। धोकेबाज गुन्डा, ए छोड दे मेरी छोरीलाई। ओए यो जमानामा आएर साला राइफल देखाएर तर्सन खोज्ने साला, यो त अलि हजम भएन नि ससुरबा। छोड दे मलाई, यहाँ केटा हो लिएर नि यसलाई, स्वागत मनाउनु छ आज योसँग। भान्जा भाइ हो म, भान्जा भाइ देखि छैन साला, टाटा बाइ बाइ, ए लेरिन यसलाई पनि लेरिन। भान्जा भाइ हो म, भान्जा भाइ साला देखि छैन त भाइ, अब दिनी होइन त दिनी नि भाइ, लिएर आइन लिएर आइन छिटो। ओए केटा उता हेर त, मैले भनेको मानिनुहोस् भने उडाइदिन्छु म दाइ, यसले हाम्रो वास्तविक कुरा थाहा पाएपछि यसले मसँग बिहे गर्न मानेन, त्यही भएर यसलाई मैले गुल ताकेर ल्याएको।
तेरो रूप लिएर म तेरो साथीहरूसँग राज गर्छु। साले साले धोकेबाज, तैले मेरो रूपको फाइदा लिएर मलाई घात गरिस्। म तँलाई छोड्दिन, म तँलाई आज छोड्दिन। तेरो खेल समाप्त भयो। भान्जा भाइ हो म, भान्जा भाइ जसले न्यू खोज्छ साला त्यसलाई टाटा बाई बाई। मामा घरमा देख्छस्, टाटा बाई बाई साला। आफै आफै टाटा बाई साला खामत हिँड, देख्छस् अब ठाउँमा गएपछि बुझिस्। थ्याङ्क गड, मैले जिते, तिमीले हार्यो। मुसुम, अब म चाहेर पनि तिम्रो हुन सक्दैन। मुसुम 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 मुसुम, के भन्दैछौ तिमी? यो मुसुम, तिमीले यो के गर्यौ? मलाई माफ गरिदियो, मैले जिते। तिमीलाई के हुन्न मौसम? मौसम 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 सुनील, सम्हाल आफूलाई। मलाई थाहा छ कि तिम्रो मनमा के बितिरहेको छ। हेर, जति रोए पनि, जति कराए पनि, अनि जति नै बिलौना गरे पनि, आखिर मौसम त फर्केर आउँदिन नि, होइन र? प्रीति, मौसमले मलाई कहिल्यै माया गरेन। बाँचुन्जेल उसले मलाई घृणा मात्रै गरिराखे। ऊ मरेर गए पनि ऊ प्रतिको माया एक रत्ती पनि कम भएको छैन। प्रति एक रत्ती पनि, तर पनि उसको एक अरू मायालाई किन सताइरहन्छु प्रति? किन? तिमीले मौसमलाई धेरै माया गर्यौ, तिमीले ठिक भन्यौ प्रीति। हो प्रीति, सुनिलले मौसमलाई यति धेरै माया गर्यो, तर मौसमले सुनिललाई कहिले पनि माया गरिन। कसैले कसैलाई यति धेरै माया गरेको त मैले फर्स्ट टाइम देख्दैछु प्रीति। Wow.
sad love, one sad love. Anoutho trisha jagai man, rogi jhai banayo. कस्तो थिए मायो कस्तो भए जोगी झै बनायो सियो झै घोच आगो झै पुल्छ सधै